जब पोखरामा पहिलोपटक आउनुहुँदा त्यो दिन मलाई याद आयो। आज उहाँले गवाई बताउँदै गर्नुहुँदा त्यो दिनलाई याद आयो मलाई। पिपको बाल्टी लिएर आउनुभएको थियो, पिपको थैलो लिएर आउनुभएको थियो। जब फोक्सोमा पानी जमेपछि त्यो पानी निकाल्नको लागि पाइप राखिदिनु भएको रहेछ डाक्टरले। पाइप राख्दाखेरि त्यो पाइपले कोपेर घाउ बनाएर त्यही ठाउँमा कुहिएर अनि पिप जमेर अनि त्यही त्यस्तो पोखामा उहाँको प्वाल नै थियो। अहिले डोब छ बाबुको होइन। त्यसरी पुरै पिपहरू चौकटा चौकटा गनाउने पिपहरू लिएर आउनुभएको थियो। पोखरामा आउनुहुँदा 4 वर्ष 5 वर्ष अगाडि लगभग आइपुग्नु भएको थियो पोखरामा। तब एकदमै हेमाले चाहिँ एकदमै त्यो ड्रेसिङ गरिरहनु पर्ने, त्यो फोहोरलाई साफ गरिरहनु पर्ने त्यस्तो अवस्थामा आउनुभएको थियो। संसारको मान्छेले छिमेकीहरूले देख्नुभयो हुँदाखेरि भन्ने गर्नुहुन्थ्यो मलाई, सुशीला यस्तो गनाउने मान्छे, डक्टरले नसकेको मान्छे तिमी को हौ र किन जिम्मा लिएर बसेको, गाली गर्नुहुन्थ्यो। तर तिमी को हौ र तिमीले के गर्न सक्छौ र भन्नुहुन्थ्यो। तर मैले गर्न नसकेको हाम्रो पिता परमेश्वरले सक्नुभयो, ईश्वरले सक्नुभयो। परमेश्वर पिताले त्यो शक्ति दिनुभयो, त्यो सामर्थ्य दिनुभयो, त्यो अधिकार दिनुभयो। तब जब चङ्गाई गरेर ईश्वरमा मन लगाएर विश्वास बढाइसकेपछि त्यो चुहिरहेको पिप पनि बग्न बन्द भएर परमेश्वरले आशीर्वाद दिनुभयो। परमेश्वरको योजना। आज यदि ईश्वर हुनुहुन्थेन भने सायद माटो भइसक्नुहुन्थ्यो होला, बाँचे पनि किरा परेर बाँच्नुहुन्थ्यो होला। त्यो अवस्थाको मान्छेलाई आज सर्वशक्तिमान परमात्माले के गर्नुभयो त उच्च स्थानमा राख्नुभयो। आँखाको अगाडि होरे अरे अर्कोले भनिदिएर भएका कुरा नै, साक्षात आँखाको अगाडि प्रमाण कसले देखाउनु भयो त? कसले देखाउनु भयो त? सर्वशक्तिमान परम ईश्वरले देखाउनु भयो। तब अर्को महिनातिर आउँदा झन् राम्रो हुँदै आउनुभयो, त्यहाँभन्दा पछाडि आउँदा झनै राम्रो हुँदै आउनुभयो। आज कसले भन्छ उहाँलाई रोगी बिमारी भनेर? एउटा कुनै हिरो भन्दा कमी हुनुहुन्न। परमेश्वरले के गर्नुभयो त? उच्च स्थानमा राख्नुभयो। दुसरालाई आत्माले जिरो बनाएको थियो, तर सर्वशक्तिमान परमात्माले हिरो बनाउनुभयो, ईश्वरले हिरो बनाउनुभयो होइन। यस्तो सामर्थ्य भरिदिनुभयो, संसारबाट उपाय नै छैन। बाउकै एकपट्टि बिमारी, छोराको एकपट्टि बिमारी, त्यत्रो क्यान्सर जस्तो घातक बिमारी छोरामा, कस्तो हालत परिवारमा त्यो शैतानले रचेको थियो। तर सर्वशक्तिमान परमात्माले यस्तो योजना, यस्तो महिमा रच्नुभयो कि त्यसको 1000 गुणा फल आशिष दिनुभयो। कसले दिनुभयो त? सर्वशक्तिमान परमपिता परमेश्वरले होइन। यसको लागि पनि सर्वशक्तिमान पितालाई एकपटक मनदेखि ताली बजाउनु। कति सामर्थ्य हुन्छ यस्तो पिताको महिमा गर्न आएको हामीले। संसारिकहरूले मान्ने गर्नुहुन्छ, मनुष्यहरूले त्यहाँ गएर गाएर नाचेर पहिलेको हुन्छ होइन। बगैँचामा फुल टन्न अनेक थरीका फुलहरू फक्रेको देख्दा मालीलाई कति खुसी आउँछ? आउँदैन? आउँछ नि। फुल फुलेको देख्दा, फुल फक्रेको देख्दा। त्यस्तै सर्वशक्तिमान परम आत्मालाई पनि तपाईँ हामी खुसी भएको देख्दा आनन्द आएको छ। हाम्रो पिता परमेश्वर माली बनेर हेरिरहनु भएको छ। तपाईँ हाम्रो गोडमेल पनि गर्नुभयो त? कसरी गर्नुभयो त? सर्वशक्तिमान परम पिता परम ईश्वरले होइन।
कसले त संसारको मनुष्यले माग्ने बनाएर रोडमा राखिदिनु भयो। तिमी अब मागेर खाऊ भन्नुभयो। सर्वशक्तिमान परमात्माले त्यो रोगबाट टपक्क टिपेर महलमा राख्नुभयो। कसले त परमेश्वरले संसारमा धर्मका गुरुहरूले एउटा पेटी दिनुभयो माग्नको लागि, एउटा केही भाँडो दिनुभयो माग्नको लागि। तर सर्वशक्तिमान परमात्माले विश्वास दिनुभयो माग्नको लागि। आज पुरा गर्नुभयो, जो माग्छौँ त्यो पुरा गर्नुभयो। कसले त सर्वशक्तिमान परमेश्वरले संसारका मनुष्यले माग्ने बनाए। तर आज सर्वशक्तिमान परमात्माले आफ्नो गोदमा राख्नुभयो र माग्ने बनाउनेका अगाडि झल झल टल्काएर चमत्कार बनाउनु भएको छ। कसले त हाम्रो पिता परमेश्वरले ताली बजाउन कम गर्नै हुन्न। पिता कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। शक्तिशाली बाउको छोराछोरी शक्तिशाली हुन्छ। म शक्तिशाली छु, म सामर्थ्य छु, म तागतिलो छु। तागतिलो खाना खायो भने शरीर के हुन्छ? बलियो हुन्छ। कमजोर भएको बेलामा कोही सुत्केरी जो डेलिभरी गरेको समयमा के गर्नुहुन्छ? तागतिलो खाना खानुहुन्छ। तब छिटो उहाँ के हुनुहुन्छ त? बलियो हुनुहुन्छ। त्यस्तै आत्मामा कमजोर थियौँ हामी। आज सत्यताको सर्वशक्तिमान पिताले त्यो तागतको वचन दिनुभयो। त्यो वचनबाट आज तागतिलो भएका छौँ, सामर्थ्य भएका छौँ, बलियो भएका छौँ। पहाड जस्ता समस्या पनि आज हिम्मत बढाएर त्यसलाई देख्न सक्ने र ईश्वर पिताको महिमा देख्न सक्ने भएका छौँ। यस्तो सामर्थ्यमा कसले राख्नुभयो त? कसले राख्नुभयो त? परमेश्वरले। संसारका मान्छेले माग्नलाई तुच्छौँ, त्यो शैतान कतिसम्म जाने? सम्पत्ति रित्याउने, संसारको अगाडि लाजमा पार्ने, त्यति मात्रै नभएर रोडमा लिएर आउने। तर सर्वशक्तिमान पिता कति महान हुनुहुन्छ। त्यसका सारा कामहरू, त्यसका सारा मेहनतहरू आजको दिनबाट भङ्ग भइसक्यो, होइन? हाम्रो मेहनत भङ्ग गरेको थियो हिजो दुसरावाला आत्माले। कमायो दुसरावाला आत्मा रमाइलो गरेको थियो हिजोको दिनमा। हामी कमाउने, ऊ रमाउने भएको थियो हिजोको दिनमा। तर आज सर्वशक्तिमान परम आत्माले, परम ईश्वरले यस्तो सामर्थ्य दिनुभयो, यस्तो अधिकार दिनुभयो, यस्तो तागत दिनुभयो, यस्तो योजनामा राख्नुभयो, यस्तो सच्चाइको बाटो खोलिदिनुभयो, जसको कारण आज ईश्वर परमात्माले के गर्नुभयो? चुइनी थैनी बन्द गरिदिनुभयो, टालिदिनुभयो, वचन वचनले पारिदिनुभयो। यो सामर्थ्यमा आज परमेश्वरले हामीलाई राख्नुभएको छ। हामी आज स्वर्गमा बसेका छौँ, स्वर्गको महिमा गरेका छौँ। जब स्वर्गको पनि अति उच्च स्थानमा कसले राख्नुभएको छ त? स्वर्गमा मात्रै नै, स्वर्गको पनि उच्च स्थानमा तपाईँ हामी सबलाई राख्नुभएको छ। कसले त? कसले राख्नु भएको छ? मेरो पिता परमेश्वरले। गर्वले बोल्नुहोस् मुखबाट, मेरो पिता परमेश्वरले। हिजोको दिनमा त हारेको होस्, होइन? एकदमै काम नलाउने होस्, बिगार्ने पनि उही, बिग्रेको भनेर बेइज्जत गराउने पनि उही, होइन? सारा धन सम्पत्ति खोलो लगाउने पनि उही, त कङ्काल त उठ्नै सक्दैनस् भनेर नाम त्याग लगाइदिने पनि उही। यस्तो अत्याचार गराएको थियो। रोगी बनाउने पनि उही, त रोगी भन्ने पनि उही, होइन? कति अत्याचारमा राखेको थियो। दोस्रोवाला आत्माले त्यही अत्याचारलाई सहन नसकेर आफ्नो सृष्टि, आफ्नो रचना, आफ्नो सन्तान दुःखमा परेको देख्न नसकेर सर्वशक्तिमान पिताले आज सजिलोसँग उद्धार पाऊ, आनन्द मनाऊ भनेर सच्चाइको बाटो खोलिदिनु भयो। कसले? हाम्रा पिता
परमेश्वरले, सर्वशक्तिमान परमेश्वरले होइन त्यसका त्यो अत्याचारहरूलाई आज चिरिदिनुभयो। एकाएक जब गवाई बताउँछौँ तब त्यसको टाउकोमा हामीले एकदमै लाठीले हाने बराबर, त्यसको छातीमा टेके बराबर, जति गवाई बताउँछौँ त्यति त्यो लाजमा पर्छ, जति गवाई बताउँछ त्यति त्यो लाजमा पर्छ होइन। सर्वशक्तिमान पिताले यस्तो काम गर्नुभयो। आज आँखाको अगाडि तपाईँ हामी सबको जीवनमा परमेश्वर पिताले काम गर्नुभएको छ। कोही आएर बताउन सक्नुभएको छ, कोही सक्नुभएको छैन, तर जरुर छ कि सबको जीवनमा परमेश्वरले काम गर्नुभएको छ, निश्चित काम गर्नुभएको छ। यसै हामी जुटेका छौँ र संसारिक प्रेमले गर्नुहुन्छ, नाचगान गरेर नि हुन्छ र, तर ईश्वरको आत्मा अनुसार त नाचगान गरेरै हुन्छ। रमाइलो गरी गरी रमाइलो जीवन ईश्वरले बनाउनुभयो। हिजोको दिनमा विधि विधान तरिकाहरू विभिन्नलाई खुसी पार्दा पार्दै आफ्नो खुसी लुटिरहेको थियो, तर आज एक ईश्वरलाई खुसी पारेपछि सारा समस्याबाट छुटकारा, सारा बन्धनबाट छुटकारा कसले गराउनुभयो त? कसले गराउनुभयो त? हाम्रा पिता परमेश्वरले होइन। यसै कारणले धर्मको नाम लगाउनुहुन्छ परमेश्वरलाई। परमेश्वर पिता इसाईको पेवा होइन, परमेश्वर पिता हिन्दूको पेवा होइन, परमेश्वर पिता ओम शान्तिको पेवा होइन, परमेश्वर पिता बुद्धिस्टको पेवा होइन, परमेश्वर पिता मुस्लिमको पेवा होइन, परमेश्वर पिता जगतकै पिता हुनुहुन्छ, जगतकै पिता हुनुहुन्छ। उहाँलाई धर्ममा सीमित हुनुहुन्न परमेश्वर। मानिसले धर्ममा सीमित बनाइदिए भनेर असीमित ईश्वरलाई सीमित बनाइदिएको कारणले दुःख पाएका थियौँ हिजोको दिनमा। तर हाम्रा पिता परमेश्वर एक हुनुहुन्छ, तर उहाँको काम असीमित छ। उहाँले के गर्नुभएको छ? सबलाई प्रेम गर्नुभएको छ। घामलाई हेर्नुहोस्, हावालाई हेर्नुहोस्, पानीलाई हेर्नुहोस्। यो घामले तिमीहरू चाहिँ यो धर्मको तिमीहरूलाई मात्रै घाम लाग्छ, अरूलाई चाहिँ लाग्दिन। यो आकाश मुनि एकदमै मतलब यो धर्मकोलाई चाहिँ राख्छु नत्र राख्दिन यो भनेको छ त। घामले सबलाई ताप दिएको छ होइन, हावा सबलाई लागेको छ, सबैलाई एउटै जमिनमा राख्नु भएको छ। कसले? परमेश्वर पिताले। यहीद्वारा पनि हामी सिक्न सक्छौँ कि हाम्रो पिता कति भला हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ। हाम्रा सर्वशक्तिमान परमेश्वर कति लात मारेर हिँडेका छन् पितालाई, कति विरोध गर्छन्, कति बदनाम गर्छन्, तर पनि उहाँले प्रेम गर्न छोड्नु भएन। सोच्नुहोस् त एकचोटि, कति विरोध गर्नुहुन्छ, नेटतिर पनि हेर्छौँ हामी, कति परमेश्वर पिताको बदनाम गर्नुहुन्छ, आफ्नो मालिकको, आफूलाई बनाउनेको, आफूलाई संसार बनाएर संसारमा धरतीमा ल्याउनेको विरोध गर्नुहुन्छ। विरोध गर्दाखेरि पनि प्रेम गर्न छोड्नु भएन हाम्रो पिता परमेश्वरले। कति प्रेमिलो पिता हुनुहुन्छ। हिजोको दिनमा यो विधि विधान तैँले पुर्याइनुहोस् भने तैँले यो विधि पुर्याइनुहोस्, त्यस कारणले तेरो ढाड भाङ्गो गराइदिएको। तैँले यो पूजा मिलाएर गरिनुहोस्, त्यस कारण तेरो खुट्टा नचल्ने बनाएको। तैँले मैले भनेको यो चिज दिनुहोस्, त्यस कारण तेरो मुख बाङ्गो बनाइदिएको। हिजोको चिजमा यस्तो थियो, तर आज सर्वशक्तिमान परमात्माले तेरो विधि पुगेन, तेरो कुरा सुन्दिन भन्नु भएन। सर्वशक्तिमान पिताले जस्तो आउँछ त्यस्तै बोल, तिम्रो आत्मालाई मैले बुझिसकेको छु, नडराउ मेरो सन्तान भनेर भन्नुभएको छ। कसले भन्नुभएको छ? सर्वशक्तिमान पिताले भन्नुभएको छ। एउटा शब्द निकाल्न नसक्ने एकजना हाम्रो बुवा हुनुहुन्छ, यता
बस्नु भएको छ हैन। मुन्टो पनि कति बाङ्गो थियो, उहाँको कपडा लगभग मतलब ज्यान लगभग कपडा जस्तो थियो, लुलो थियो, आवाज दिएन। आवाज नहुँदा पनि अन्तर आत्माका कुरा कसले सुन्नुभयो त? कसले सुन्नुभयो त? सर्वशक्तिमान पिताले सुन्नुभयो र आज प्रष्ट बोल्न सक्नुहुन्छ तपाईँ हाम्रै अगाडि, होइन त हजुर? हिजोको दिनमा इसाराले बोल्नुहुन्थ्यो, के बोलेको थाहै हुन्थेन, तर चाहत गर्नुहुन्थ्यो बोल्नको लागि, होइन? आज बुवा उठेर नमस्कार गर्नुहोस्। आज हेर्नुहोस् त, आवाजले भजनै आउनुहुन्छ। खाना मिल्थेन, मुटु यस्तो हल्लिएर पुरै मुटुमा गाँस हाल्न मिल्ने थिएन। आज पिताले मलाई पुरा ठिक बनाउनु भयो भन्नुहुन्छ अनि भजन पनि गाउनुहुन्छ। पहिला मैले पितालाई चिन्नै सकिनँ, अहिले मैले पितालाई भुल्नै सकिनँ भन्नुहुन्छ, भजन गाउनुहुन्छ। हेर्नुहोस् न, कस्तो गुण लगाउने पिता हामीले पायौँ, कस्तो हाम्रो हृदयका कुरा बुझ्ने पिता हामीले पायौँ। अब उहाँको मुखबाट शब्द निस्किने थिएन त्यो समयमा, तर उहाँको आत्माका शब्द बुझ्नुभयो कसले त? सर्वशक्तिमान परमेश्वरले। यसै कारणले आएन, म जान्दिनँ, म बोल्न सक्दिनँ, मैले मागेर भएन कि पुगेन कि मिलेन कि नै, परमेश्वरले मिलेको नमिलेको हेर्नुहुन्न, परमेश्वरले विश्वास हेर्नुहुन्छ। हेर्नुहुन्छ त? विश्वास हेर्नुहुन्छ। परमेश्वरलाई विधि विधान होइन, परमेश्वरलाई विश्वास भएको छ। अरू सबै तरिका कसले सिकाउनुहुन्छ? कसले सिकाउनुहुन्छ त? हाम्रा पिता परमेश्वरले। ताली कम भयो, अझै ताली बजाउनुहुन्छ परमेश्वरलाई। पिता कति हुनुहुन्छ, होइन? कति सामर्थ्य हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ। म पनि शक्तिशाली छु, होइन? हिजोको दिनमा केही शक्ति थिएन, केही शक्ति थिएन हाम्रो साथमा। उसले हामीमाथि अत्याचार गरेको थियो, र आज परमेश्वरले के गर्नुभयो? त्यसको त्यो दलदलको त्यो खाडलको पनि तल्लो स्टेपमा भएकोलाई पनि परमात्माले के गर्नुभयो? एकाएक चुन्नुभयो, एकाएक महिमा गराउनुभयो। कसले त? सर्वशक्तिमान परमेश्वरले। अघि एकजना म्यामले बताउनुभयो, श्रीमानले गाउँबाट लिएर आउनुभयो, बजारमा जाम टेलर गरेर भन्नुभयो। बजारमा आए, श्रीमानको कुरा सुनेर आफ्नो श्रीमानसँग खुसीको साथमा आए। जब आए तब मलाई छोडेर जानुभयो। 10 वर्षसम्म फोन कन्ट्याक्ट गर्नु भएन। जब पितासँग मागे तब फोन कन्ट्याक्ट भयो, तब के भयो त? म आउँदैछु भन्नुभयो। कसले महिमा दिनुभयो? कसले दिनुभयो त? परमेश्वरले, होइन? बोलाएर ल्याउनु भयो, धोका दिनुभयो, मान्छेले धोका दिनुभयो। मान्छेले जसरी अलपत्र परमेश्वरले कहिले पार्नुहुन्न, ईश्वरले कहिले अलपत्र पार्नुहुन्न। मान्छेको मन बदलिन्छ, मान्छेको मन बदलिरहने छाया जस्तो हेरफेर भइरहन्छ, तर हाम्रो पिताको मन कहिले बदलिँदैन। त्यसैले असल जीवनको साथी परमेश्वरलाई बनाउनुहोस्, तब श्रीमानको माया पाउनुहुन्छ। परमेश्वरको माया पाएपछि सबको माया के भयो त? खुल्ला भयो, होइन? यो सामर्थ कसले दिनुभयो त? आज परमेश्वरले। श्रीमानले त्याग्नुभयो, तर ईश्वरले त्याग्नु भएन। परमेश्वरले त्याग्नु भएन, तपाईँले त्याग्नु होला ईश्वरलाई, तर ईश्वरले कहिल्यै त्याग्नुहुन्न। त्यस्तो प्रेम तपाईँ हामीसँग कसले राख्नुभएको छ? कसले राख्नुभएको छ त? हाम्रो पिता परमेश्वरले, होइन? यो खुसी, यो आनन्द, यो धैर्य गर्ने क्षमता, यो मन, यो बुद्धि कसले भरिदिनु भयो त? कसले भरिदिनु भयो त? हाम्रो पिता परमेश्वरले। कसले त? हाम्रो पिता परमेश्वरले। यो सामर्थ्यले भरिदिनु भयो। हिजोको दिनमा दुसरावाला आत्माले चिन्ता भरिदिएको थियो हाम्रो मनमा, डर भरिदिएको थियो, आफत भरिदिएको थियो, शङ्का भरिदिएको थियो, होइन?
अशान्ति भरिदिएको थियो। आज त्यो अशान्ति चिन्ता भरिएको मनलाई पुरा खाली बनाएर वचन भरिदिनु भएकाले त सामर्थ्यका शक्तिका धनी ईश्वरले हैन। यसै कारण वचन जब ईश्वरबाट आउँछ नि शब्द, यी शब्दले हरेक समस्यालाई एक गरेर काटिसकेको हुन्छ। जब विश्वास गर्छौँ गीतामा, जब मन बनाउँछौँ गीतामा, जब यी शब्दलाई विश्वास गर्छौँ। जसरी दाउदका दाजुभाइ धेरैजना थिए, दाउदका धेरैजना दाजुभाइले वचन सुन्ने थिए, तर सुन्ने मात्रै थिए, पालन गर्ने थिएनन्। तर दाउद अगमवक्ताले के गर्नुहुन्थ्यो त? परमेश्वरका वचनलाई पालन गर्नुहुन्थ्यो। परमेश्वरको जस्तो शब्द आयो त्यस्तै मन बदलिहाल्नुहुन्थ्यो। वचन अनुसार आफ्नो मन उठाइहाल्नुहुन्थ्यो दाउदले। तब एउटा गोठालोलाई परमेश्वरले के गर्नुभयो? राजा बनाउनु भयो दाउदलाई। बुझ्नुभयो? गोठालो थियो दाउद त्यो समयमा। जब त्यति बेला उनले वचन सुन्यो, परमेश्वरका शक्तिका वचन, त्यहाँभन्दा अगाडि उ के थियो त? भेडा बाख्रा चराउने गोठालो थियो हैन। तर जब उनले वचन सुन्यो, सबै वचनलाई उनले आफ्नो हृदयमा पालन गर्यो, वचन अनुसार आफ्नो मनलाई बदल्यो, वचन अनुसार आफ्नो मनलाई सुधार्यो, तब परमेश्वरले के गर्नुभयो त? दाउदलाई राजा बनाउनु भयो। बुझ्नुभयो? के गर्नुभयो त? दाउदलाई राजा बनाउनु भयो। सुन्न त हरेकले सुनेका थिए, दाजुभाइ अरूले पनि सुनेका थिए, तर उनीहरूले सुने मात्रै पालन गरेनन्। जसले वचन सुनेर पालन गर्छ त्यो राजाको स्थान ईश्वरले दिनुहुन्छ। जसले वचन सुनेर पालन गर्दैन त्यो जस्तो आयो त्यस्तै जान्छ। जसले वचन पालन गर्नुहुन्छ, तपाईँ जस्तो आउनुभयो त्यस्तो जानुहुन्न कि तपाईँ समस्यामा आउनुभयो भने अब जाँदा आशिषमा जानुहुन्छ, आशिषमा परिवर्तन भएर जानुहुन्छ, बदलिएर जानुहुन्छ। आउँदा पीडका भारी, चिन्ताका भारी, रोगका भारी, अशान्तिका भारी, डरका भारी, चिन्ताका भारी र ऋणका भारी लिएर आउनु भएको थियो होला। तर जब यी वचनलाई पुरा मनमा राखेर मनलाई हलक्क बढाउनु भयो, तब तपाईँ जस्तो भारी बोकेर आउनुभयो त्यस्तै जानुहुन्न कि पहिला आउँदा पीरको भारी लिएर आउनु भएको थियो भने अब वचनको भारी, आशिषको भारी, आनन्दको भारी, शान्तिको भारी, शक्तिको भारी, सामर्थ्यको भारी लिएर जानुहुन्छ। पीरको भारी गरुङ्गो हुन्छ, गाह्रो हुन्छ त्यो बोक्नलाई, तर वचनको भारी हलुको हुन्छ अनि सजिलो हुन्छ। वचनको भारी बोक्ने मान्छे जति खुसी संसारमा अरू कोही पनि छैन, संसारमा अरू कोही पनि छैन। यसै कारण अब के को भारी लिने त? के को भारी लिने त? वचनको भारी। यसै कारण हाम्रा गुरु येशूले के भन्नुभएको छ? हे थाकेका र बोझले दबिएकाहरू, म कहाँ आऊ र मसँग सिक, मेरा वचनहरू सिक, मेरो वचन अनुसार हिँड्नलाई सिक, मेरो मुखबाट भएका हरेक शब्दलाई मनमा राखेर मन दरिलो गर्न सिक र वचनलाई हृदयमा राखेर सारा चिन्तालाई उडाउनलाई सिक र वचनलाई हृदयको पाटीमा लेखेर समस्यालाई हटाउन सिक र आफ्नो मनलाई सामर्थ्य बनाउन सिक र वचनको भारी हलुको छ, त्यो हलुको भारी बोकेर आनन्दित जीवन जियो। कसले सिकाउनु भयो? हाम्रा गुरु येशू मसीहले। कसको द्वारा त? परमेश्वर पिताको द्वारा। यसको शिक्षा दिनुहुने हाम्रा गुरु येशूको लागि पनि एकचोटि जोरदार तालीको सम्मान गरौँ। हाम्रो लागि यति ठुलो प्रेम गर्नुभयो हाम्रा गुरुले पनि। हाम्रा गुरुमाथि चोटले हामी निको भयौँ। उहाँलाई त्यो चोट, उहाँभित्र गल्ती थिएन, उहाँ स्वयं
तर गल्ती कमजोरी तपाईँ हामीमा थियो। तपाईँ हामी संसारको माटोबाट बनेका थियौँ। येशू मसीह संसारको माटोबाट नै येशू मसीह स्वर्गको परमात्माको आत्माबाट बन्नुभएको थियो। त्यसकारण हामी भित्र भएका खराबी र आदम र हव्वाबाट आएका ती पापहरूलाई पखाल्नको लागि आफ्नो ज्यानै दिनुभयो हाम्रा गुरु येशू मसीहले। त्यो पापलाई पखालेर हामी भित्रका अशान्ति, हामी भित्रका पाप, हामी भित्रका अधर्म, हामी भित्रका गलत सोच, गलत विचारहरूलाई पखाल्नको लागि हाम्रा गुरुले हाम्रो लागि ज्यान दिनुभयो। त्यस्ता गुरुको चेला हो हामी। हिजोका गुरुहरूले मार्न, चोर्न, ठग्न र गलत गर्न सिकाउनु भएको थियो। तर हाम्रा गुरु येशूले सत्य मार्ग हिँड्न सिकाउनु भयो। सत्य मार्ग हिँड्न सिकाउनु भयो हाम्रा गुरु येशूले, हैन? यसै कारण यस्ता असल गुरुका चेला तपाईँ हामी पनि के छौँ? अब असल छौँ। असल रुखले खराब फल फलाउन सक्दैन, खराब रुखले असल फल फलाउन सक्दैन। तपाईँ हाम्रो विवाहको जीवनलाई, असल जीवनलाई बिगार्नको लागि पछाडि हात कसको थियो? हिजोको दिनमा शैतानको हात थियो। आज त्यो विवाहको जीवन सफल बनाउन कसको हात छ? अब परमेश्वर पिताको हात छ, हैन? श्रीमान श्रीमतीको सम्बन्धमा दरार लिएर आउने त्यो दोस्रोवाला आत्माको हात थियो। तर जुन दिन रोमी 10 अंगीकार गर्यो त्यस दिनबाट तपाईँ हाम्रो जीवनलाई सामर्थ्य बनाउन कसको हात छ त? अब सर्वशक्तिमान परमेश्वरको छ। ऋणको पछाडि शैतानको हात थियो, रोगको पछाडि शैतानको हात थियो। संसारको अगाडि तुच्छ बनाउनको जो पनि योजना शैतानको हात थियो। तर आज तुच्छ भएकाहरूलाई उच्च पार्न परमेश्वर पिताको हात छ। अझै ताली बजाउँ पितालाई। तपाईँ हामीले देखेका छौँ नि, कति कामेका बिरामीहरू जङ्गलका जङ्गलले त्यहीँ निको हुन्न, हुँदैन, भाग्नु छैन। अहिलेसम्म नभएको रेकर्ड छैन। संसारको अगाडि सकिनौँ, हामीले सकिनौँ, फलानु ठाउँमा जा, त्यो ठाउँमा जा भन्नुहुन्छ संसारका मनुष्यहरूले। तर हाम्रो पिता परमेश्वरले म सक्दिनँ त्यहाँ जा भन्नुभएको छ, नै म सब काम गर्न सक्छु भन्नुभएको छ। कहिले त हाम्रो पिता परमेश्वरले मैले यहाँ सकिनँ त्यो ठाउँमा रिफर गरिदिए, त्यो ठाउँमा जाऊ भन्नुहुन्छ हाम्रो पिताले। नै नसकेकाहरू र थाकेकाहरू, दबिएकाहरू, संसारबाट कसले उपचार पाएनौ, आऊ म उपचार गर्छु भन्नुभयो। कहिले त हाम्रो पिता परमेश्वरले आऊ म उपचार गर्छु भनेपछि गरेरै छोड्नुहुन्छ। मान्छेले पैसा छौन्जेल चाहिँ उज्यालो मुख लाएर गर्नुहुन्छ। पैसा जितेपछि हामीले सकेनौँ, फलानु ठाउँमा जाऊ, तिरानु ठाउँमा जाऊ, अरू बाटो देखाइदिनुहुन्छ। तर हाम्रा पिता परमेश्वरले म छु तिमीलाई सम्हाल्नेवाला, म सक्छु, विश्वास गर्छौ? यदि विश्वास गर्छौ भने म सक्छु, मैले गर्छु, आऊ मेरो काखमा, मैले तिमीलाई पुरा उपचार गरिसकेँ। कसले भन्नुभएको छ? कसले भन्नुभएको छ? परमेश्वर पिताले, हैन? आज त्यो शक्ति, त्यो अधिकार तपाईँ हामीलाई दिनुभयो। परमेश्वर पिताले आँखाको डाक्टरको साथमा गए, आँखाको मात्रै उपचार गर्नुहुन्छ। कानको डाक्टरको साथमा गए, कानको मात्रै उपचार गर्नुहुन्छ। छालाको डाक्टरको साथमा गए भने छालाको रोगको मात्रै उपचार गर्नुहुन्छ। तर जगत बनाउने डाक्टरको पासमा गए भने सबै उपचार गर्नुहुन्छ। सब
कुनै डाक्टरले बनाएको हो र? कुनै ज्ञानवानले बनाएको हो र? कुनै विद्वानले बनाउनु भएको हो र? हो र? होइन नि। मम्मीको गर्भमा नसा, हड्डी, मासु, रगत आमाले देख्नलाई 9 महिना कुर्नुपर्छ। त्यहाँभन्दा पहिले कसले बनाएको? कसले बनाएको त्यो संरचना? सास कसले दिएको? कसले त? परमेश्वर पिताले। एकै डाक्टरले तयार गर्नुभएको, एउटै डाक्टरले, एउटै पिताले, एउटै परमेश्वरले, एउटै हाम्रा बाउले, हाम्रो बाउ, हाम्रा पिता, हाम्रो ईश्वर, हाम्रो बाउ छोरा बाउ छोरीको सम्बन्ध। हेर्नुहोस् त कति प्रेमिलो पिता हुनुहुन्छ हामीसँग। त्यो गर्भमा रचना गर्ने, तयार पार्ने परमेश्वरले अलिअलि भत्केका, अलिअलि कुहिएका, अलिअलि भाँचिएका, अलिअलि बिग्रेकालाई फेरि पुनर्निर्माण गर्नुहुन्न र? गर्नुहुन्न र? गरिसक्नुभयो, गरिसक्नुभयो। हुन्छ मात्रै होइन, गरिसक्नुभयो। त्यहाँभन्दा अगाडि गर्भमा पेटमा हुँदा, पेटभित्र बच्चा हुँदा, मतलब गर्भमा संरचना आउँदा कान बनाउनुहोस्, नाक बनाउनुहोस्, आँखा बनाउनुहोस् भनेर हामीले सिकाएर ईश्वरले बनाउनु भएको हो त? हो त? हो त? होइन नि। परमेश्वर पिताले जानेर बनाउनु भयो, होइन हजुर? यस्तो सामर्थ्य ईश्वरलाई विश्वास गरेका हामीले। बुझ्नुभयो? यसै कारण परमेश्वरमा विश्वास गर्नेहरूलाई परमेश्वरले लाजमा पर्न दिनुहुन्न। कसले दिनुहुन्न? परमेश्वर पिताले। मान्छेलाई विश्वास गर्यो भने कति बेला कमजोर आउला र बल्ल खाइस बनाउला भन्नुहुन्छ। समाजको भरोसा गर्यो भने समाजले तपाईँ हामी बढेको हेर्न चाहँदैन। समाज त उनीहरूकै गुलामी बनेर, दासी बनेर हिँडेको देख्न चाहनुहुन्छ। यसकारण आज तपाईँ हामीले पाएको यो उद्धार उहाँहरूको लागि काउसको माला भएको छ। उहाँहरू के चाहनुहुन्छ? मेरै पाउ गरौँ, मै मान्ने गुन्ने हो, मैसँग सल्लाह लिउन्, मैलाई मानुन्, मेरै पछि राखुन्, मभन्दा ठुलो, हामीभन्दा ठुलो। यो कसरी भयो? यसलाई धर्मबाट हुन्छ कि जातबाट हुन्छ कि केबाट हुन्छ? यसलाई खसाल्नु पर्यो भनेर युक्ति रच्छन् समाजका मान्छे। तर सर्वशक्तिमान पिता कसरी हुन्छ मेरो बच्चालाई अगाडि बढाऊ भनेर युक्ति रच्नुहुन्छ हाम्रो पिता परमेश्वर। कसको कुरा मान्ने? कसको कुरा मान्ने? यसको त परमेश्वर पिताको कुरा मान्ने, होइन त हजुर? होइन त? एकचोटि फेरि ताली बजाउँ। यस्तो पुरानो परमेश्वरले दिनुभयो। यो पानीबाट त ठुलो टिको लागिसक्यो, अब त छैन, अब त समस्या त छैन, होइन? परमेश्वरले भन्नुभएको छ कि तिनीहरूले समस्यालाई खोजेर पनि भेटाउनेछन्। अब त हामीले समस्या कहाँ होला भनेर खोज्दा पनि अब भेटाउँदैनौँ कि त्यसको शक्तिशाली परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ। जगतको नुन बनाउनु भएको छ, जगतको ज्योति बनाउनु भएको छ, डाँडामा बसालिएको सहर बनाउनु भएको छ। कहिल्यै झुक्दैन, कहिल्यै गिर्दैन, कहिल्यै झुक्दैन, कहिल्यै गिर्दैन, कहिल्यै कमजोर हुँदैन, कहिल्यै डराउँदैन, कहिल्यै आत्तिदैन, कहिल्यै कमजोर सोच्न जाँदैन, कहिल्यै गलतको साथ दिँदैन, सधैँभरि सत्यको साथ दिन्छ। सत्य ईश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। यो सामर्थ्य आज कसले भन्नुभयो हजुर? कसले त? हाम्रो पिता परमेश्वरले, होइन? अब उचाइ हुनु पर्दैन, पर्छ नि, होइन? हाम्रो पिताले हामीलाई कति खुसी राख्यो। हिजोको दिनमा कोही बात यसो फलानु यस्तो भयो, लौ न के भनिदिनुहोस् न भन्दाखेरि कमजोर कुरा भन्नुहुन्थ्यो। जन्म दिने आमाको काखमा जाँदाखेरि पनि आमा मैले यस्तो दुःख पाएँ भनेर रुँदै गयो भने के गर्ने त छोरी, तेरो कर्मै त्यसो भन्नुहुन्थ्यो।
हैन? जन्म दिने आमा बुवाको हातमा रहेछ त उपचार। रुन र कराउन चिच्याउन भन्दा बाहेक अरू उपचार छैन। केही पनि उपाय छैन। तर जीवन दिने परमेश्वरको पासमा उपाय नै उपाय छ। उपाय नै उपाय छ। यस्तो धेरै उपाय छ हाम्रो पितामा। यस्तो धेरै तरिका छ हाम्रो पितामा। यस्तो लोजिक छ हाम्रो पितामा। यस्तो तरिकाले ओतप्रोत बनाउनु भएको छ हाम्रो पिताले, हैन? त अभागी होस् त जन्मदाको दिनै अन्धकार रहेछ, हैन? आमाबाट त्यो आउँथ्यो, बुवाबाट त्यो आउँथ्यो। तर सर्वशक्तिमान पिताले के भन्नुभयो? त नडर, म तेरो साथमा छु। त भाग्यमानी होस्, त शक्तिशाली होस्, त सामर्थ्य होस्, त खुसी बन, त आनन्द गर। तँलाई आनन्द हुने काम ब्याकग्राउन्ड सबै कुरा मैले बनाइसकेँ। कहिले भन्नुभयो? भन्नुभयो हाम्रो पिता परमेश्वरले। यस्ता कुरा सुन्दा सुन्दै पनि, हैन? यस्ता कुरा जान्दा जान्दै पनि, यसरी समात्दा समात्दै पनि तर्केर र अरूको कुराबाट भड्केर हिँड्छौँ भने मरेर पनि उपाय हामीले पाउँदैनौँ। बुझ्नुभयो? मरेर पनि हामीले उपाय पाउँदैनौँ। यस्तो समय छँदै ईश्वरले के भन्नुभएको छ? दिन छँदै काम गर। ईश्वरले के भन्नुभएको छ हामीलाई? दिन छँदै काम गर। मतलब समयमै के गर त? विश्वास गर। मैले ढोका खुल्ला गरेको छु, ढोका खुल्ला गर्दै भित्र आऊ। ढोका बन्द गरिसकेपछि ढकढकाएर काम छैन। ईश्वरले स्वर्गका ढोका खोलिसक्नुभयो। तपाईँ हाम्रो लागि खुसी मनाउनको लागि आनन्दको ढोका खोलिसक्नुभयो। जीवनका मार्गका ढोका खोलिसक्नुभयो। तपाईँ हामीलाई उद्धारको शब्द पनि बोलिसक्नुभयो। अझ पनि हामी विश्वास गर्दैनौँ र बाहिरी कुरामा चिप्लिन्छौँ। अलिअलि आएका कष्टहरूलाई सहन सक्दैनौँ भने मरेर पनि बाटो पाइनेवाला छैन। हाम्रा गुरु येशूले उहाँको बिना गल्ती उहाँलाई पटक पटक चोट दिँदा पनि सहनुभयो, मृत्युलाई पनि सहनुभयो। तपाईँ हामी त अलिअलि पेट दुखेको पनि सहन सक्दैनौँ, अलिअलि टाउको दुखेको पनि सहन सक्दैनौँ। कसैले तिमी भन्दा भनेको थियो तँ भन्दा पनि सहँदैनौँ। कसैले एउटा कुरा भन्दा 1000 कुरा भन्न तम्सिन्छौँ। कहाँबाट उद्धार पाउँछ हामीले? हाम्रा गुरु येशूले उहाँको गल्ती थिएन। हाम्रो गल्तीको लागि, हाम्रा कमजोरी हटाउनको लागि आफ्नो ज्यानमा पटक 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 चोट दिँदा मर्न पर्नेसम्मको स्थितिबाट पनि हाम्रा गुरु येशूले के गर्नुभयो? सहनुभयो। कति ठुलो सहनशीलता हाम्रा गुरुमा। त्यस्ता गुरुको चेला अलिअलि टाउको दुख्दा कहाँ जाऊँ, के गरौँ, कसलाई भनौँ? अलिअलि पेट दुख्दा के गरौँ, अलिअलि घुँडा दुख्दा के गरौँ? अब त्यसलाई बोकेर राख्ने होइन। अब त्यसलाई के गर्नुहोस्? ईश्वरले उपाय बताउनु भएको छ। अब त्यसलाई के गर्नुहोस् त? येशू मसीहको अधिकारबाट त दुखाइलाई हुकुम गर्छु। यसै समय, यसै बखत अब दुबारा यो शरीरमा, यो जीवनमा, यो घरमा, यो परिवारमा नआउने गरी हमेसा हमेसाको लागि तँलाई हुकुम गर्छु, तँलाई अर्डर गर्छु। यो शरीरलाई छोडेर हट भन्नुहोस्। अहिले भागिसक्यो, अब छैन। त्यसलाई गणगण गर्ने होइन। आया दुख्यो, यसो भयो, उसो भयो, त्यो भन्नु भनेको उसलाई ठुलो बनाउनु हो। झन् पनि आइज काम गर, यतिले पुगेन अरू पनि दुःख दे भन्नु बराबर हुन्थ्यो। त्यस्तो भन्नु भनेको यति दुःखले पुगेन अरू दुःख थप्दे भन्नु बराबर हो। घोडा दुखेछ ठम ठम टेक्नुहोस्, म त येशू मसीह हुँ, म त शक्तिशाली मान्छे हुँ, त दुखाइ त केही होइनस्, म त ठिक भइसकेँ। येशूको नाममा हट भन्नुहोस्, मन उठाइहाल्नुहोस्, भागिसक्यो। के भनिसक्यो त? भागिसक्यो। क्यान्सर छ तपाईँको शरीरमा, संसारले उपचार छैन भनेको छ। संसारले उपचार
छैन भनेसम्म हाम्रो बुद्धि नै आउँदैन, हाम्रो चेतनै खुल्दैन। पकेटमा भएको पैसा नरितेसम्म बुद्धि आउँदैन, बाटै खोज्दैनौँ, सत्यताको मार्गै रोज्दैनौँ। त खाली भएर टकटकिएर टाट परिसकेपछि मात्रै हामीलाई चेतना आउँछ कि ओइ तैँले त्यहाँ के भनेको थिइस्, फेरि भन् त, म फेरि जान्छु। बल्ल चेतना आउँछ मान्छेको जात। अलिअलि पैसा भरिन लागोस् त फेरि दायाँ बायाँ गर्न मन आउँछ। कहाँबाट उद्धार पाउने होइन? परमेश्वर पिताले त हामीलाई क्षणिकको उपचार होइन, संसारको मान्छेले गरेको उपचार 3 महिनालाई, 6 महिनालाई, 1 वर्षलाई, 2 वर्षलाई होला। परमेश्वरले गरेको उपचार युगौँ युगका लागि हो, युगौँ युगका लागि हो यो उपचार। यसकारण यो यस्तो युगौँ युगका लागि भएको उपचारमा सन्तुष्टि भएनौँ भने संसारमा कहीँ पनि छैन सन्तुष्टिका बाटोहरू। के चालेर आएका होइनौँ र, चाखेर आएका होइनौँ र, भोगेर आएका होइनौँ र, लौलो कुरा हो र। अब फेरि गिर्ने कि माथि उँभो लाग्ने तपाईँहरूको हातमा छ। अब के गर्ने तपाईँहरूकै हातमा छ। गर्नु विधि, गर्नु दुःख गरिएन र, गरेको होइन र, उपाय भयो र, भयो त भएन, संसारमा भएन, तर स्वर्गको लागि त करोड गुणा छ, करोड गुणा छ, हमेसा भइरहन्छ। कतै भइरहेको छ। यो शब्दबाट चङ्गाइ प्रसारण भइरहेको छ। वचनले ठिक भइसक्यो। हामीले के गर्न पर्यो? आफूले पाइसकेको विश्वास गर्न पर्यो। अलिअलि भएका समस्यालाई पल्टाउन सक्नुपर्छ। पहाडलाई पनि पल्टाउन सक्ने हिम्मत र साहस, त्यो मन, त्यो विश्वास तपाईँ हामी सबलाई कसले दिनुभएको छ? कसले दिनुभएको छ? परमेश्वर पिताले। बुझ्नुभयो नि? त्यसकारण ईश्वरमा मन लगाएरै फाइदा छ, बाहिर मन डुलाएर फाइदा छैन। त्यो दुःख मात्रै हो, त्यो ठक्करको कारण मात्रै हो, रिङ्गिनु मात्रै हो, चुक्नु मात्रै हो, चिन्तामा फस्नु मात्रै हो, सधैँ कङ्गालपनमा बस्नु मात्रै हो। तर ईश्वरमा मन लगायो भने सबै कुराको उपचार परमात्माले गरिसक्नुभयो। पुरा शक्ति सामर्थ्यले ओतप्रोत परमात्माले गरिसक्नुभयो। धन्यवाद गर्छु परमेश्वरलाई। मसी यीशुको नाममा परमेश्वरका यी शक्तिका वचनले, सामर्थ्यका वचनले सबको दिलमा, सबको दिमागमा, सबको घरमा, सबको परिवारमा, अन्न अनाज, बिजनेस, व्यापार, पढाइ लेखाइ, हरेक कुरामा फल आशिष सम्पूर्ण रूपमा परमेश्वरले दिइसक्नुभयो भने धन्यवाद गर्छु पितालाई।